दर्शकवृन्दहरू नमस्कार। पछिल्लो समय देखिएको नेपाल भारत सीमा विवाद सम्बन्धी थप कुराकानी गर्नको लागि हामीसँग यति बेला नेपालका लागि नेपाली अभियानका संयोजक डाक्टर सुरेन्द्र भण्डारीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ pnbखबर.com मा। धन्यवाद युवराज सर। आराम हुनुहुन्छ सर? आराम छ हजुर। अनि हजुरलाई? एकदमै आराम छ सर। यो तपाईहरुको जुन आन्दोलनको स्वरूप छ नि थोरै परिवर्तन भएको हो सर? हजुर हो। हामी सडकमा आन्दोलनरत थियौं। खास गरिकन यही 26 गते वैशाख 26 गते भारतले लिपुलेख पास हुँदै चीनको मानसरोवरसम्म पुग्ने बाटोको उद्घाटन गरेपछि त्यो कुरा आम नागरिकहरूलाई थाहा भयो र नेपालको भूमि मार्फत बाटो चीनसम्म पुर्याउने गरी भारतले जुन बाटोको उद्घाटन गर्यो त्यसले नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डतामा आघात पुग्यो भनेर हामीले विरोधका प्रदर्शनहरू गर्यौं र लगभग 4 दिनसम्म 27 गतेदेखि 31 गतेसम्म विरोध प्रदर्शन गरियो। तर 31 गते कोरोनाको संक्रमण बढेको कुरा जसरी बाहिर आयो र त्यसका संक्रमितहरूको संख्या पनि बढ्यो र सरकारले त्यसमा अझै बेसी कडाई गर्न थाल्यो। त्यसपछि हामी पनि एउटा जिम्मेवार नागरिकको हैसियतमा अब सडकमा आन्दोलन नगरेर आन्दोलनको रूप परिवर्तन गर्ने भयौं र अहिले हामी आन्दोलनको रूप परिवर्तन गरेका छौं। अहिले फेसबुकबाट, सामाजिक सञ्जालबाट विभिन्न किसिमका दबावहरू दिने, सरकारलाई दबाव दिने र यही आइतबार अर्थात् भोलि जेठ 4 गतेबाट जेठ 10 गतेसम्म बेलुका 8 बजे 5 मिनटका लागि बत्ती निभाउने ब्ल्याकआउट गरेर 1 हप्तासम्म सरकारलाई दबाव दिने र नेपाली नागरिकहरू राष्ट्रियताको सवालमा एकजुट हुँदा रहेछन् भन्ने सन्देश अन्तर्राष्ट्रिय समुदायलाई पनि दिने र कोरोनाको विरुद्धमा पनि यो एउटा अभियान हो र अहिले हाम्रो जुन सुरक्षाकर्मी छन् र स्वास्थ्य कर्मीहरू छन् उनीहरूलाई पनि हामीले उत्साहित पार्ने गरी यो सबैको एउटा सामूहिक एउटा राष्ट्रिय एउटा अभियानको रूपमा हामीले बत्ती निभाऊ अभियान सुरु गरेका छौं र यहाँको कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली नागरिकहरूलाई बत्ती निभाऊ अभियानमा साथ दिनुहुन र बेलुका 8 बजे 7 दिनसम्मको लागि आइतबार भोलि आइतबार अर्थात् जेठ 4 गते आइतबार बेलुका 8 बजे 5 मिनटमा बत्ती निभाइदिनुहोस् र त्यो क्रम 7 दिनसम्म निरन्तर गर्नुहोस्। अर्थात् जेठ 10 गतेसम्म निरन्तर रूपमा बेलुका 8 बजे 5 मिनट बत्ती निभाइदिनुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। हस् सर। अब एउटा महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भएको छ, सुगौली सन्धि वैधानिक छ कि छैन भनेर तपाईहरुले एउटा क्याम्पेनिङ सुरुवात गर्नु भएको छ हैन? यसमा के छन् तथ्यहरू, प्रमाणहरू हैन, ऐतिहासिक प्रमाणहरू? सुगौली सन्धि अवैधानिकै हो त अथवा यसलाई वैधानिक मान्छ कि मान्दैन? अन्तर्राष्ट्रिय मान्यताहरू के छन् ती सन्दर्भमा थोरै जानकारी दिनुस्। हजुर धन्यवाद हजुर। पहिलो कुरा त सुगौली सन्धि वैधानिक नहुनुको पछाडिको कारण के हुन्छ भने अर्थात् सुगौली सन्धिलाई वैधानिक छैन भन्ने कुरा प्रमाणित गर्न सकेको खण्डमा सुगौली सन्धि पूर्व नेपालका जुन भूभागहरू हामीले गुमायौं ती भूभागहरू फिर्ता हुन्छन्। अर्थात् सुगौली सन्धि पूर्व नेपालको लगभग भूभाग चाहिँ 2,65,000 वर्ग किलोमिटर नेपालको टोटल भूभाग थियो लगभग, एक्ज्याक्ट डेटा होइन। अब अहिले हामीसँग लगभग 1,47,000 वर्ग किलोमिटर छ। हामीले 1,20,000 वर्ग किलोमिटर गुमायौं। अर्थात् हामीले लगभग 45% नेपालको भूमि सुगौली सन्धिका कारणले गुमाएका छौं। त्यसैले जब सुगौली सन्धि नै अवैधानिक प्रमाणित हुन्छ तब हामीले त्यो 45% भूभाग पनि फिर्ता पाउने सम्भावना बढ्छ। 1 2 सुगौली सन्धिका ती भूभागहरू पाउनका लागि धेरै प्राविधिक कठिनाइहरू रहलान्, त्यसको आफ्नो ठाउँमा विश्लेषण गरौँला। तर अहिलेको जुन विवाद छ, लिपुलेख, लिम्पियाधुरा, कालापानीको विवाद छ र नेपालका 26 वटा जिल्लामा भारतले लगभग 61,000 हेक्टर नेपाली भूमि जुन मिचेको छ ती विवादहरू सजिलैसँग समाधान गर्न सकिन्छ। त्यसैले सुगौली सन्धिको विषय दुईटा किसिमले उठान गरेका हौं हामीले। एउटा, हामीसँग सुगौली सन्धि पश्चातका जे जति भूभाग छ त्यो भूभागमा तिमीले आँखा नगाड, हाम्रो भूभाग दाबी नगर, कब्जा नगर भनेर एउटा भारतलाई दबाब दिन। अर्को कुरा, तिमी यदि यो कुरामा पनि दबाब गर्न थाल्यौ र लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई पनि आफ्नो भन्न थाल्यो भने हामी सुगौली सन्धिसम्म पनि आउँछौँ है भनेर हामीले दबाब दिएका हौं। तर यो एउटा स्ट्राटेजिक दबावका बावजुद पनि वास्तवमै हामीले कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले मूल्याङ्कन गर्ने भने सुगौली सन्धि अवैधानिक छ। त्यसका मूलतः 4टा कारणहरू छन् जसलाई म सिलसिलेवार रूपमा राख्न चाहन्छु। पहिलो कारण चाहिँ सुगौली सन्धिको
धारा 9 सुगौली सन्धिमा जम्मा 9वटा धारा छन्। त्यसमध्येको अन्तिम धारा 9 ले के व्यवस्था गर्छ भने यो सुगौली सन्धिमा नेपालका राजाले र्याटिफिकेसन गरेको हुनुपर्दछ, 15 दिनभित्र र्याटिफिकेसन गर्नुपर्दछ भन्ने व्यवस्था गर्छ। सबभन्दा पहिला र्याटिफिकेसन भनेको के हो भने अन्तर्राष्ट्रिय कानुनमा दुईटा देशका बीचमा सन्धि हुँदाखेरि सबभन्दा पहिला नेगोसिएसन गरिन्छ, छलफल गरिन्छ, एउटा दस्तावेज बनाइन्छ र त्यो दस्तावेजमा हस्ताक्षर गरिन्छ। नेगोसिएसन गर्नु, दस्तावेज बनाउनु र हस्ताक्षर गर्नुले मात्रै सन्धि हुँदैन। सुगौली सन्धि चाहिँ 1815 डिसेम्बर 2 तारिकका दिन हस्ताक्षर भयो, नेपालका तर्फबाट पनि र भारतका तर्फबाट पनि, त्यस बेलाको इस्ट इन्डिया कम्पनीको तर्फबाट। तर त्यसलाई राष्ट्राध्यक्षबाट या पार्लियामेन्टबाट त्यसलाई र्याटिफाई गर्नुपर्छ, अप्रुभ गरिनुपर्छ, प्रमाणित गरिनुपर्छ। त्यो प्रमाणीकरण गर्ने काम चाहिँ 15 दिनभित्र गरिन्छ भनेर सुगौली सन्धिको धारा 9 मा उल्लेख गरियो। र नेपालका राजाले त्यस बेला सुगौली सन्धिलाई र्याटिफिकेसन गरेनन्। परिणामत त्यसको 45 दिन पछाडि, 15 दिनको समय नागिसके पछाडि 45 दिन पछाडि मकवानपुरमा नेपालका कुनै एकजना उपाध्याय भन्ने व्यक्ति र भारतका प्रतिनिधिले त्यो दस्तावेज एकअर्कालाई बुझाउने काम गरे। अर्थात् यसको अर्थ के हो भन्दाखेरि यो सुगौली सन्धि र्याटिफिकेसन नै नभएको कारणले गर्दाखेरि यो वैधानिक छैन भन्ने पहिलो मेरो तर्क हो। अब यो नेपालको तत्कालीन राष्ट्रिय अध्यक्षले त्यसमा साइन नगरेको हुनाले यो एक हिसाबले अवैधानिक ठहरिन्छ। राइट, पहिलो तर्क। हजुर, छोटकरीमा भन्दा हजुरले भनेकै कुरा, नेपालका राष्ट्र प्रमुखले त्यसमा हस्ताक्षर नगरेको कारणले, त्यसलाई प्रमाणित नगरेको कारणले गर्दाखेरि त्यो अवैधानिक छ, पहिलो कारण। दोस्रो कारण, इस्ट इन्डिया कम्पनी आफैमा सार्वभौम सत्ता सम्पन्न निकाय होइन। एउटा मुलुकसँग सन्धि गर्नको लागि अर्को मुलुकको पनि सार्वभौम सत्ता सम्पन्न निकायले मात्रै गर्न सक्दछ। त्यसैले भारतीय अदालतमा नै इस्ट इन्डिया कम्पनी सार्वभौम सत्ता सम्पन्न निकाय हो कि होइन भन्ने विषयमा विभिन्न मुद्दाहरू परे र भारतीय अदालतहरूले व्याख्या गरेका छन्। त्यो व्याख्या गर्दाखेरि इस्ट इन्डिया कम्पनी चाहिँ सबरेन एन्टिटी होइन, सार्वभौम सत्ता सम्पन्न निकाय होइन भनेर स्पष्ट रूपमा बोलिएका उदाहरणहरू छन्। यसले पनि के देखाउँछ भने इस्ट इन्डिया कम्पनीले नेपालसँग सन्धि गर्न सक्दैन थियो, त्यो अवैधानिक हो भन्ने कुरा दोस्रो यसबाट प्रष्ट हुन्छ। तेस्रो कारण चाहिँ यो जुन सुगौली सन्धि भनेर हामीले भनिरहेछौँ यसको ओरिजिनल कपी न भारतसँग छ न नेपालसँग छ। त्यो कुरा चाहिँ यो जुन एपिजी बनेको थियो उच्च स्तरीय भारत र नेपालको बिचमा जुन एउटा अन्तर्राष्ट्रिय विषयलाई लिएर एउटा गठन भएको थियो, एउटा समिति आयोग गठन भएको थियो र त्यो इपिजीले छलफल गर्ने क्रममा इपिजीमा भारतको तर्फबाट पनि सुगौली सन्धिको ओरिजिनल कपी पेश हुन सकेन, नेपालको तर्फबाट पनि पेश हुन सकेन। जब ओरिजिनल कपी नै छैन, त्यसको मौलिक कपी नै छैन भने त्यसलाई सन्धिको रूपमा ग्रहण गरेर त्यसका आधारमा दुईटा देशका बीचको सीमालाई निराकरण गर्न या छुट्याउन सकिँदैन। त्यो कारणले पनि सुगौली सन्धि चाहिँ नै वैधानिक छैन। तेस्रो, चौथो चाहिँ सुगौली सन्धि पनि पिस एन्ड फ्रेन्डसिप ट्रिटी नै हो, नेपाल र भारतको बिचमा गरेको पिस ट्रिटी नै हो। भने 1950 मा जब भारत पनि 1947 मा ब्रिटिस कलोनीबाट मुक्त भयो र नेपालमा पनि त्यस बेला नेपाल पनि राणा शासनबाट मुक्त भयो। हुन त मोहन शमशेर नै प्रधानमन्त्री थिए। त्यो समयमा 1950 मा नेपाल र भारतको बिचमा फेरि अर्को पिस एन्ड फ्रेन्डसिप ट्रिटी गरिएको छ। त्यो पिस एन्ड फ्रेन्डसिप ट्रिटीमा स्पष्ट रूपमा त्यसको धारा 8 मा के कुरा उल्लेख गरिएको छ भने यो सम्झौता पूर्व ब्रिटिस सरकारले भारतको तर्फबाट नेपालसँग गरेका सम्पूर्ण सन्धि सम्झौताहरू चाहिँ खारेज हुन्छन्, खारेज भएका छन् भनेर स्पष्ट रूपमा उल्लेख भएको छ। अर्थात् 1950 को पिस एन्ड फ्रेन्डसिप ट्रिटी नै सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको विषयलाई लिएर गरेको ट्रिटी हो भने सुगौली सन्धि पनि त्यही विषयलाई लिएर गरेको ट्रिटी हो। त्यसैले एउटै प्रकृतिको ट्रिटी भएको कारणले गर्दाखेरि, सन्धि सम्झौता भएको कारणले 1950 को ट्रिटीको धारा 8 ले सुगौली सन्धिलाई खारेज गरिसकेको छ। यो चारवटा आधारलाई हेर्दाखेरि सुगौली सन्धि चाहिँ वैधानिक छैन र सुगौली सन्धि वैधानिक नभइसके पछाडि सुगौली सन्धि पूर्व हामीले जुन भूभागहरू गुमायौँ ती भूभागहरू चाहिँ नेपालकै भूभाग हुन् भन्ने कुरो दाबी गर्न सकिन्छ।
तर यो दाबी गरेर कहाँ गएर प्रमाणित गर्ने भन्ने विषयमा यहाँ त द्विपक्षीय वार्ताद्वारा समाधान हुनु पर्यो, या त यो विषयलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नु पर्यो या अन्तर्राष्ट्रिय अदालतमा लिएर जानु पर्यो। यी तीनटा माध्यमबाट मात्रै हामीले त्यो गुमेको भूभाग फिर्ता ल्याउन सक्छौँ। यहाँनिर केही प्रश्न मेरो मनमा उठेको छ डाक्टर साहब। जसरी सुगोली सन्धि अवैधानिक ठहरिने 4वटा बुदाहरू तपाईँले प्रस्तुत गर्नुभयो, 2वटा बुदामा त कुनै असहमति भएन। पछिल्ला 2वटा बुदा छन् जसले चाहिँ मौलिक कपी नभएको, हामीसँग ओरिजिनल डकुमेन्ट नभएको र नेपाल इन्डो नेपाल ट्रिटीको बारेमा कुरा गर्नुभयो होइन। अब हजुर, यदि मौलिक कपी हामीसँग छैन भने हामीले यसलाई आइसिजेमा लगेर प्रस्तुत गर्न सक्ने हामीसँग पनि ठाउँ हुँदैन नि त। साँच्चीकै त्यसको ओरिजिनल कपी छैन भने त अहिलेको लिम्पियाधुरा पनि हामीसँग क्लेम गर्ने ठाउँ रहँदैन। र अर्को कुरा के भने यदि यो ट्रिटी अवैधानिक ठहरिएमा त्यसभन्दा अगाडि नेपालको भूभाग कति थियो भन्ने कुराको पनि यकिन हुँदैन र त्यसलाई हामीले दाबी गर्ने अरू ऐतिहासिक प्रमाणहरू पनि त हामीसँग रहँदैन नि डाक्टर साहब। त्यो पनि त पोइन्ट हुन्छ होइन? हजुर, 1815 को सुगौली सन्धि भन्दा अगाडि नेपालको भूभाग के कति थियो भन्ने बारेमा विभिन्न म्यापहरू छन् र ती म्यापहरूले नेपाल कहाँसम्म थियो भन्ने कुरा सङ्केत गरेका छन्। अर्थात् सुगौली सन्धिलाई हामीले अवैधानिक नै मान्दाखेरि पनि सुगौली सन्धिमा उल्लेख भएका केही कुराहरूलाई केही आधार लिन सकिन्छ। किनभने सुगौली सन्धिले के भन्यो भने काली नदी पश्चिमका भूभागहरू र राज्यहरू र हामीले काङ्गडासम्मका भूभागहरू जुन हामीले त्यो सन्धिबाट हामीले गुमायौँ, ती भूभागहरू चाहिँ उल्लेख भएका छन् र विभिन्न ऐतिहासिक दस्तावेजहरू पनि छन्, विभिन्न अध्ययन अनुसन्धान पनि छन्। ती अध्ययन अनुसन्धानले के कुरा स्पष्ट पारेका छन् भने नेपालले सुगौली सन्धि मार्फत 1,20,000 भन्दा बढी स्क्वायर किलोमिटर जमिन चाहिँ गुमाएको भन्ने कुरा ऐतिहासिक दस्तावेजहरूले पुष्टि गर्छन्। त्यसले गर्दाखेरि सुगौली सन्धि अवैधानिक हुँदाखेरि हामीले गुमाएको भूभाग फिर्ता हुने सम्भावना हुन्छ, हामी अप्ठ्यारोमा पर्दैनौँ। एउटा दोस्रो, सुगौली सन्धिलाई एकछिन मानौँ वैधानिक नै ठानौँ, एकैछिनलाई वैधानिक नै ठान्ने हो भने पनि काली पश्चिमका भूभाग मात्रै हामीले गुमाएका हौँ र काली नदीको जुन स्रोत छ, जहाँबाट काली नदी उत्पत्ति भएको छ, त्यसको मुहान छ, त्यो मुहान चाहिँ लिम्पियाधुरामा हो भन्ने कुरामा विवाद छैन, किनकि त्यो विषयका नक्साहरू नै बाहिर आएका छन्। सुगौली सन्धिभन्दा पछाडि खास गरिकन 1835-36 मा भएका नक्साहरूले पनि काली नदी चाहिँ लिम्पियाधुराबाट उत्पत्ति भएको भन्ने कुरा देखाउँछन्। त्यो नक्साका आधारमा पनि अहिलेका विवादित जग्गाहरू लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भन्ने कुरा देखिन्छ। अब महाकाली नदी नै सिङ्गोपाङ्गो रूपमा नेपालको हो भन्ने कुरा स्थापित भइसके पछाडि यी भूभागको बारेमा विवाद हुँदैन। तर समस्या कहाँनिर देख्यो भने जब हामीले भारतसँग, खास गरिकन शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि भारतमा गएर जुन महाकाली सन्धि भयो, महाकाली टनकपुरको विषयमा जुन एउटा प्याकेज सन्धि भयो, त्यो प्याकेज सन्धिमा चाहिँ महाकाली नदीलाई सीमा नदी भनेर भनियो। सीमा नदी भनिसके पछाडि सीमा नदी चाहिँ दुईटा देशको आधी आधी हुन्छ। एउटा समस्या त्यहाँनिर सिर्जना गर्नुभयो उहाँहरूले। त्यसबेला अहिलेका प्रधानमन्त्री त्यो बेला संसदीय समितिको सदस्य हुनुहुन्थ्यो, उहाँले पनि छानबिन गर्नु भएको छ, त्यो कुरा उहाँले आफ्नै अन्तर्वार्तामा पनि बोल्नु भएको छ। र अर्को समस्या के सृजना गर्नुभयो भने ओके, त्यो सीमा नदी हो भनेदेखि त्यसको उत्पत्ति कहाँ भएको, त्यो कसरी आएको छ, त्यसले कुन कुन भूभागहरू कसरी डिमार्केसन गरेको छ, त्यो सम्पूर्ण कुराहरू खुलाउन सक्नु पर्यो। उहाँहरूले खुलाउनु भएन। उहाँहरूले एकदमै हचुवाका भरमा यो सन्धि गर्नुभयो र कतिसम्म भन्न भ्याउनुभयो भने महाकाली सन्धि पारित भइसके पछाडि 20 वर्षमा नेपाल त स्वर्ग नै बन्छ भने जस्ता गलत अभिव्यक्तिहरू पनि अहिलेकै सत्तासीन दल, यसका राजनीति गर्ने नेताहरूले दिनुभयो। त्यसैले समस्या नभएको होइन, समस्या छन्। त्यो समस्या चाहिँ अहिलेका दल र राजनीतिक नेताहरूको कारणले उत्पन्न भएको छ। तर ऐतिहासिक दस्तावेज र तथ्यलाई हेर्ने भनेदेखि हामी भोलि अन्तर्राष्ट्रिय अदालतमा गयौँ भने यो सुगौली सन्धि चाहिँ अवैधानिक छ र सुगौली सन्धि पूर्वका सम्पूर्ण भूभागहरू नेपालको भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ। ओके, अब तर फेरि यति बेला भारतीय पक्षले पनि लिपुलेख, लिम्पियाधुरा हाम्रो हो, हामीसँग पनि यथेष्ट प्रमाणहरू छ भनेर उनीहरूले तर्क वितर्कहरू दिँदै आएका छन्। त्यति मात्र नभइकन भारतीय सेनापतिले समेत लिम्पियाधुरा भारतकै भूभाग हो भनेर हिजो प्रष्ट बोलिदिनु भएको छ होइन। यसले के जनाउँछ के इन्डिया चाहिँ अब सहज हिसाबले यो भूभाग नेपाललाई सुम्पिन तयार नभएको, अथवा ऊ चाहिँ वारमै जानको लागि
रेडी हो अथवा नेपाललाई वारको लागि आह्वान गरेको हो कि भन्ने कुराहरू पनि छ। र अरू भारतीय मिडियाहरूकै यदि कुरा गर्ने हो भने नेपाल चाहिँ युद्ध चाहेको हो कि अथवा अरू कसैको बहकाउमा चाहिँ नेपाल उफ्रिरहेको छ भनेर उनीहरूले एकपक्षीय रूपमा आरोपहरू थोपरिरहेका छन् सर। यसलाई के भन्न चाहनुहुन्छ? वास्तवमा अब अहिले जुन भारतका सेनापतिबाट जुन कुरा आयो र विभिन्न राजनीतिज्ञहरूबाट विभिन्न विश्लेषकहरूबाट जुन कुरा आइराखेको छ, हामी नेपाली नागरिकहरू कसैले उचालिएका होइनौँ। नेपाली नागरिकहरू स्वतःस्फूर्त रूपमा सडकमा आएका हुन् र त्यही दबावका कारणले सरकारले डिप्लोमेटिक नोट लेखेको र हिजो जुन राष्ट्रपतिबाट सरकारको नीति संसदमा पेश हो, त्यो सरकारको नीति पेश हुँदाखेरि पनि यो लिम्पियाद्वारा कालापानी नेपालको भन्ने कुरा त्यो सरकारको नीतिमा पनि आएको छ, घोषणा भएको छ। यो कुरा हामीले या नेपाल सरकारले या नेपाली नागरिकहरूले कसैको बहकाउमा गरेको होइनन्, किनकि आफ्नो भूमिको लागि, आफ्नो मातृभूमिको लागि कसैको बहकाउमा कोही लाग्दैन। यो मातृभूमिको प्रश्न हो। त्यसैले यसले के देखाउँछ भने हामी नेपालीहरू स्वतःस्फूर्त रूपमा र आफ्नो भूमिको लागि आफ्ना आवाजहरू निकालेका हौँ भन्ने कुरामा प्रश्न छ। तर जहाँसम्म भारतले दाबी गरिराखेको छ, भारतले त 2019 को नोभेम्बर 2 तारिकका दिन निकालेको नक्सामा मात्रै यी भूभागहरू आफ्नो सीमामा पारेको, आफ्नो नक्सामा पारेको हो। त्योभन्दा अगाडि त यो भूभागहरू भारतीय नक्सामा थिएन। तर पटक पटक ब्रिटिस इन्डिया कम्पनीले नक्सा बनाउने क्रममा के ठाउँहरू विवादित बनाएको छ भन्ने कुरामा बाहिर आएका छन्। तर ती नक्साहरू पनि द्विपक्षीय रूपमा दुईटै मुलुकले स्वीकार गरेको हुनुपर्दछ। एउटा मुलुकले मात्रै नक्सा बनाएर अर्काको भूमि, अर्काको जमिन हडप्न या मिच्न पाइँदैन। त्यसैले दुईटै राष्ट्रहरूले, दुईटै मुलुकले स्वीकार नगरेका नक्साहरूले नेपालको सार्वभौम सत्ता या नेपालको जमिन भारतले लिने या भारतले हडप्ने काम गर्न पाउँदैन। भोलि यी विवादहरू उठ्दाखेरि हामीले भनेका छौँ, स्पष्ट रूपमा भनेका छौँ, यो विवादको समाधान युद्ध गरेर हुँदैन। आखिरी युद्ध गरेर मानिसलाई मारेर रगतको खोला बगाएर अन्तिममा वार्ता नै गर्नुपर्ने हुन्छ। तसर्थ यो विषयको समाधान भारतको अहिलेको एक किसिमको जुन हेपा प्रवृत्ति छ, मिचा प्रवृत्ति छ, अनि उनीहरूले मिडियामा बोलेका अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ उनीहरूले ठाडो रूपमा नेपाललाई युद्धको लागि आह्वान गरिरहेको जस्तो देखिन्छ सर, होइन? तपाईँहरूले कसरी बुझ्नु? उनीहरूले नेपाललाई तर्साएको, यसरी हामीले तर्साइसके पछाडि, किनकि नेपालका शासकहरू भनेको इन्डियालाई रिझाएर सत्तामा बस्ने शासकहरू हुन्। त्यसैले हामीले अलिकति दबाब दिइसके पछाडि शासकहरू चुप लाग्छन्, नागरिकहरू पनि चुप लाग्छन्, या चुप लागेन भने सरकारले नागरिकहरूलाई दमन गर्छ भनेर उनीहरूले एउटा स्ट्राटेजिकल्ली बोलेका कुराहरू हुन्। तर अहिलेको जमाना दमनका कारणले, हेपा प्रवृत्तिले या कसैलाई धम्की दिएर, त्रास दिएर बलका आधारमा अबको समस्या समाधान हुँदैन। किनकि अन्तर्राष्ट्रिय कानुनमा धेरै ठुलो विकास भइसकेको छ, अन्तर्राष्ट्रिय इन्स्टिट्युसनहरू थुप्रै विकास भइसकेका छन्। त्यसैले यो युद्ध गरेर या धम्कीका भरमा, त्रासका भरमा यो विवाद समाधान गर्ने धारणा भारत र भारतीय पक्षले पनि राख्छ। डाक्टर साहब, यो जुममा सम्पर्क विच्छेद भयो जस्तो लाग्यो। सरको नेटमा केही समस्या आयो जस्तो छ हो? मेरो नेटमा समस्या आयो हजुर। र मैले अघि बोलिरहेको कुरा के थियो भने यो समस्या चाहिँ द्विपक्षीय रूपमा नै समाधान गर्नुपर्छ, युद्ध गरेर समाधान गर्ने विषय होइन। यदि द्विपक्षीय रूपमा समाधान गर्न सकिएन भने यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लगेर पनि समाधान गर्नु पर्दछ। जस्तो अहिले भारतले वार्ता गर्न पनि आनाकानी गरेको, वार्ता गर्नै नचाहेको जस्ता सङ्केतहरू देखिएका छन्। र अन्तर्राष्ट्रिय कानुनमा स्पष्ट रूपमा के व्यवस्था गरिएको छ र इन्टरनेसनल कोर्ट अफ जस्टिसले पनि नर्थ कन्टिनेन्टल सेल्फको केसमा के व्याख्या गरिसकेको छ भने कुनै पनि मुलुकले आफू आफ्ना बीचमा भएका विवादहरू समाधान गर्नका लागि वार्ता गर्न इन्कार गर्न मिल्दैन। यो चाहिँ बाध्यात्मक व्यवस्था हो र वार्ता गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय कानुनले बोलिसकेको अवस्था छ। त्यसै गर्दाखेरि पनि भारतले यो विषयमा वार्ता गर्न आनाकान गर्न हुँदैन, नम्बर 1। नम्बर 2, यदि भारतले आनाकान गर्छ भने हामीले संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको सहायता लिनुपर्छ र सुरक्षा परिषदले UN चार्टरको च्याप्टर 6 अन्तर्गत भारतलाई यो विषयलाई वार्ता गरेर शान्तिपूर्ण रूपमा समाधान गर भनेर निर्देशन दिन सक्छ। यदि वार्ताबाट यो समस्याको समाधान भएन भने वार्तामा दुवै पक्षले आफ्नो ऐतिहासिक दस्तावेजहरू राख्छन्, प्रमाण राख्छन्, छलफल गर्छन्, एउटा निष्कर्षमा पुग्छन्। तर यदि वार्ताबाट समस्याको समाधान भएन भने हामीले यो विषयलाई अन्तर्राष्ट्रिय अदालतसम्म लानुपर्छ र अन्तर्राष्ट्रिय अदालतमा लानलाई सजिलो छैन। अन्तर्राष्ट्रिय अदालतमा लान 3टा किसिमले मात्रै जान सक्छ। एउटा, सुरक्षा परिषद या साधारण सभाले निर्णय गरेर त्यो विषयलाई संयुक्त राष्ट्र सङ्घको तर्फबाट इन्टरनेसनल कोर्ट अफ जस्टिसको धारणा माग्नका लागि अन्तर्राष्ट्रिय कानुनको व्याख्या गरिपाउँ भनेर
रिक्वेस्ट गर्ने, त्यसलाई एडभाइजरी ओपिनियन भन्छ। अहिलेको यो नेपाल भारतको विवाद एडभाइजरी ओपिनियनको विषय होइन। दोस्रो कम्पल्सरी जुरिस्डिक्सन भन्छ। कम्पल्सरी जुरिस्डिक्सन भनेको चाहिँ दुईटै देशले एक अर्काका विरुद्धमा आफूलाई मुद्दा हाल्दा स्वीकार्य छ भनेर पहिल्यै संयुक्त राष्ट्र संघमा आइसिजेको स्ट्याच्युट अन्तर्गत त्यो कुरा जाहेर गरेका हुन्छन्। भारतले मात्रै कम्पल्सरी जुरिस्डिक्सन स्वीकार गरेको छ, नेपालले गरेको छैन। त्यसैले कम्पल्सरी जुरिस्डिक्सन पनि लागू हुन सक्दैन। त्यसले एउटै मात्रै विकल्प के हो भने भारत र नेपाल दुईटैको सहमतिमा मात्रै यो विषय अन्तर्राष्ट्रिय अदालतमा लान सकिन्छ। र प्रश्न उठ्छ, भारतले सहमति दिएन भने के गर्ने? हो, भारतले सहमति नदिन सक्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले सुरक्षा परिषदमा पनि यो विषय उठाएर सुरक्षा परिषदको निर्णय मार्फत भारतलाई अन्तर्राष्ट्रिय अदालतमा जान बाध्य बनाउनु पर्छ। किनकि सुरक्षा परिषदको निर्णय चाहिँ बाध्यात्मक हुन्छ, त्यसको उल्लङ्घन गर्न पाइँदैन। यदि त्यसको उल्लङ्घन गरियो भने भारतको विरुद्धमा सिङ्गो अन्तर्राष्ट्रिय समुदायले ब्लकेट गर्न सक्छ, इभन हतियार उठाउन सक्छ, विभिन्न किसिमका नाकाबन्दीहरू गर्न सक्छ, विभिन्न किसिमले दबाव दिन सक्छ। त्यसले गर्दाखेरि भारतले सुरक्षा परिषदको निर्णयलाई नाइ भन्न सक्दैन। यसरी हामीले एउटा अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय कानूनको प्रयोग गरेर यो विषयलाई अन्तर्राष्ट्रियकरण गरेर गयौँ भनेदेखि हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवाद मात्रै समाधान गर्ने भने कि भारतलाई एउटा ठूलो दबाव दिएर सुगौली पूर्वका भूभागहरू पनि नेपालमा मिसाउन सक्ने या नेपालले आफै बनाउन सक्ने चान्सेसहरू बढ्छन्। यदि हामीले त्यो गर्न सकेनौँ, सुगौली पूर्वका भूभागहरू ल्याउन सकेनौँ भने कम्तीमा अहिलेको हाम्रो भूभागलाई रक्षा गर्न सकिन्छ र भारतले मिचेको 61,000 हेक्टर जमिनलाई सुरक्षित गर्न सकिन्छ। अब सरले भने सबभन्दा प्रथम चरणको काम भनेको त डिप्लोमेटिक टकबाटै यो वार्ताबाटै यसलाई सुल्झाउनु पर्ने देखिन्छ। तर भारत एकपक्षीय रूपमा यो वार्तालाई आलटाल गर्दै आएको अवस्था छ। उनीहरूले जसरी सञ्चार माध्यममा बोलेका छन् 99% सीमा विवाद चाहिँ सुल्झिसकेको भनेको छ। तर सबैभन्दा धेरै भूमिको विवाद चाहिँ अझै पनि यथावत छ होइन। अब यसलाई आइसिजेमा लैजाने कुरा त सेकेन्डरी कुरा भयो। आइसिजेमा लैजाँदा पनि अब तपाईँ हामीले भने जस्तै अघि यदि हामी सुगौली सन्धिको ओरिजिनल कपिजहरू हामीसँग छैन भने हामीले कस्ता खालका तथ्यहरू प्रस्तुत गर्न सक्छौँ सर त्यहाँ? अब ओरिजिनल कपी भारतसँग पनि छैन, नेपालसँग पनि छैन। त्यसको अर्थ के हो भने सुगौली पूर्वको भूमि हाम्रो हो भन्ने कुरा त सिधै स्पष्ट भयो कि त भारतले पेश गर्नु पर्यो, सुगौली सन्धि वैधानिक छ भनेर भारतले प्रमाणित गर्न सक्नु पर्यो। त्यो प्रमाणित नगर्न साथ सुगौली सन्धि हुनुभन्दा अघिका भूभागहरू त नेपालको भन्ने कुरा त तथ्यगत रूपमै प्रमाणित हुन्छ। अब सुगौली पछाडिको भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी त हाम्रो हो भन्न नसक्ने सरकार अनि यस अगाडिका सरकारहरूले अब टिस्टादेखि काङ्गडासँग यो भूमि हाम्रो हो भनेर भन्न सक्लान् त? अब हिजोको जुन राष्ट्रपतिको जुन सरकारको पोलिसी पार्लियामेन्टमा आयो त्यो पोलिसी एक हदसम्म राम्रो छ। किनकि त्यो पोलिसीमा स्पष्ट रूपमा लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको भूभाग हो र हामी यो भूभाग आफ्नो भूभाग भएको कुरा र यो समस्या समाधान गर्नका लागि डिप्लोमेटिक रूपमा नेपाल सरकारले प्रयास गर्नेछ भन्ने कुरा स्पष्ट रूपमा आएको छ। तर यो जुन राष्ट्रपतिको हिजोको जुन पोलिसी आएको छ नेपाल सरकारको नीति, त्यो खालि कुराकानीमा मात्रै, बोलीचालीमा मात्रै, भाषणमा मात्रै र नेपाली नागरिकहरूलाई झुक्क्याउनका लागि मात्रै प्रयोग हुनु भएन। सरकारले साँचो अर्थमा काम गर्नु पर्यो। साँचो अर्थमा काम गर्ने भनेको सबभन्दा पहिला त भूगर्भविद, सीमाविद, डिप्लोमेटहरू र अन्तर्राष्ट्रिय कानूनका विज्ञहरू समेतलाई राखेर एउटा एक्सपर्ट टिम बनाउनु पर्यो। यो 6-7 महिना भइसक्यो हामीले यही कुरा भनेको, सरकारले अहिलेसम्म यसमा अलिकति पनि ध्यान दिएको छैन। किनकि यो विषय गफ गर्ने विषय होइन, यो विषय सिरियसली अध्ययन अनुसन्धान गर्ने, प्रमाण जुटाउने, विश्लेषण गर्ने, रणनीति बनाउने र वार्ताका विभिन्न तरिकाहरू विकास गर्नेको लागि र वार्तालाई नै सिङ्गो पाङ्गो रूपमा कसरी अगाडि लैजाने भन्ने रणनीति बनाउनको लागि पनि यो समिति चाहिन्छ, एउटा एक्सपर्ट ग्रुप चाहिन्छ। तर सरकार त्यतातिर ध्यान दिइरहेको छैन। दोस्रो, सरकारले तत्कालै वार्ता टोली बनाउनु पर्यो, त्यो पनि ध्यान दिइरहेको छैन। तेस्रो, सरकारले तत्कालै वार्ता टोली बनाएर त्यसको पत्र इन्डियालाई पठाएर सुरक्षा परिषद र साधारण सभालाई त्यसको जानकारी दिनु पर्यो र सहयोग माग्नु पर्यो, त्यो पनि सरकारले गरेको छैन। यसबाट के देखिन्छ भने सरकार चाहिँ खालि नागरिकहरूलाई आँखामा छारो हाल्ने तर केही पनि नगर्ने अवस्थामा छ भन्ने देखिन्छ। तपाईँले सशस्त्र प्रहरीको 25 जनाको टोली र तपाईँको नेपाली सेनालाई पनि सीमामा पठाइसके पछाडि अलिकति सरकार जागरुक भएको हो कि भन्ने पनि देखिन्छ कि देखिन्छ? फेरि हिजो राष्ट्रपतिले संसदमा पनि बोल्नुभयो होइन? देखिँदैन, त्यो एकदमै गलत छ। किन गलत छ भने जहाँ हाम्रो सीमा विवाद छ, हामीले भनिराखेको सीमामा हामीले सेना राख्न सके
कि हाम्रो सशस्त्र प्रहरी राख्न सके पो हुन्छ त। भारतले मिचेर ल्याएको ठाउँमा, भारतले तिमीहरूको सिमाना त्यो भनेर भनेको ठाउँमा हाम्रा सशस्त्र प्रहरी राखेर त उनीहरूले भनिरहेको कुरालाई वैधानिकता दिने काम मात्रै हुन्छ। अहिले हामीले केही मानिसहरूले भनिरहेछौँ साढे 4 बार लाउनुपर्छ, कहाँ लाउने? हाम्रो सीमा नै एकदिन भइसकेको छैन। भारतले मिचेर ल्याएको ठाउँमा साढे 4 लाउने कुरा त गलत हुन्छ। त्यसले त हाम्रो भूमि भारतमा दिने काम हुन्छ। जहाँसम्म हाम्रो भूमि त्यो कुरा एकदिन गरेर मात्रै त्यहाँ साढे 4 लाउला के गर्ने त्यस पछाडिको कुरा हो। अहिले त्यहाँ भारतले मिचेर ल्याएको बिन्दुमा लगेर हाम्रा सशस्त्र प्रहरी राख्ने र भारतले मिचेको ठाउँमा लगेर साढे 4 लगाउने कामले त भारतले जे चाहेको त्यही काम हुन्छ। हामीले यस्तो गलत काम गर्नु हुँदैन। हस् सर, अब यो सीमा विवाद सम्बन्धी थप कुराकानी पछि पनि म हजुरसँग गर्नेछु। जसरी तपाईँहरूले यो प्रश्न उठाउनु भएको छ सुगौली सन्धिको वैधानिकतामाथि, त्यसमाथि पनि सरकारको गम्भीर ध्यान आकर्षण होस् भन्ने चाहन्छु। तपाईँलाई आफ्नो महत्त्वपूर्ण विचारको लागि धन्यवाद दिन चाहन्छु सर। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।